अब फुलन्तीको आमाको एक्सप्रेसन यति हाई, मान्छे यति मन पराइरहेछन्, म चाहिँ म्याच गर्छु कि गर्दैन भन्ने मलाई चाहिँ त्यो डर लाग्थ्यो क्या. न उहाँको अब बच्चा, मेरो मम्मी यति धेरै ठुलो फ्यान हुनुहुन्छ होइन, अब पार्टनर पाउँदा त खुसी नै लाग्थ्यो. बच्चाको क्यारेक्टर गरेको थिएँ त्यो पर्फर्मले गर्दा चाहिँ पर्सनली मलाई झापाबाट भेट्न चाहिँ काठमाडौँ आएको थियो एकजना बहिनी. अब सुमनजी त एकदम हाम्रो फेभरेट होइन, उहाँलाई हामीले नि धेरै सताउँथ्यो. दिलीप सरको त म सानैदेखि फ्यान, बुढो पनि हुनुहुन्न क्या बुढा. है बिजु सर, अब तपाईँले जित्नु भने आइफोन 12 चाहिँ दिनुपर्छ, त्यो चाहिँ बाजी हो हेर्नुहोस्. नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा. इन्टर नेपालको साथमा छु म अनिता, र आज भने हामी आइपुगेका छौँ सुटिङमा. र सुटिङको मेन विशेषता के रहेको छ भने चाहिँ तपाईँलाई म क्यामेरा घुमाएर देखाउन चाहन्छु. मेरो साथमा हुनुहुन्छ डान्सिङ विथ द स्टारको फुलन्देकी आमाको कोरियोग्राफर प्रमोद भण्डारीजी, स्वागत छ हजुरलाई. थ्याङ्क यू सो मच. पक्कै पनि आज उहाँको गीतको नै कोरियोग्राफी हुँदैछ, उहाँ नै डिरेक्सनमा हुनुहुन्छ. धेरै बधाई भन्न चाहन्छु सर्वप्रथम. थ्याङ्क यू सो मच. पहिला पनि नगर्नु भएको त होइन, तर काम अब भनौँ डान्सिङ विथ द स्टारबाट होइन अब विदा लिए पछाडि नै यति छिटो भनौँ न अब म्युजिक भिडियोमा लाग्नु भएछ तपाईँ होला फर्स्ट. एकदम हो. ओके, अब आज चाहिँ हामी विशेष त यो सुटिङको बारेमा कुराकानी त गर्ने नै छौँ, तर डान्सिङ विथ द स्टारको बारेमा अलिकति कुराकानी गरौँ है. फुलन्देकी आमा चाहिँ कहाँ हुनुहुन्छ त अहिले, कुराकानी भएको छ कि छैन त? कुराकानी भएको छ, हिजो भर्खर कुरा भएको थियो. अब पर्फर्म फाइनलमा पर्फर्म पनि गर्नु छ, भोलिदेखि रिहर्सल छ उता पनि. हिजो सर बिजी हुनुहुन्थ्यो हाम्रो सुटमा, म पनि बिजी थिएँ हिजो, अब आज पनि बिजी छु, अब भोलि मात्रै फ्री हुन्छु र भोलि जान्छु उता अब प्र्याक्टिसहरूलाई. प्रमोदजीको इन्टरभ्यू चाहिँ मैले पनि हेर्न चाहिँ हेरेको थिएँ, र सबैभन्दा खुसी लागेको मोमेन्ट चाहिँ के लाग्यो भने हजुरले भन्नुभएको थियो नि अब एउटा कोरियोग्राफी गरिसके पछाडि चाहिँ मलाई कतिजनाले नाम चाहिँ थाहा थियो तर को भन्ने चिनेको थिएन भनेर. पक्कै पनि अब एकदम हिट गीत भनौँ न यो हाम्रो घामच सेरेको, हजुरले भनिदिनुहोस् त एकचोटि. साली मन पर्यो. ओके, यो गीत पनि उहाँकै हो है. अब अस्ति हाम्रो सोस्तिमाजीहरूले भन्दाखेरि पनि ठ्याक्क मलाई पनि अलिकति क्लिक भएको गीत त्यही थियो होइन. र अब भनौँ न धेरै कामहरू गरिराख्दा पनि एउटा कोरियोग्राफर चाहिँ अब ब्याकग्राउन्डको होइन, अब भनौँ न बिहाइन्ड द सिनको चाहिँ हिरो हुन्छन् है. तपाईँलाई डान्सिङ विथ द स्टारले कतिको के दिएको छ त अहिलेसम्म? एकदम डान्सिङ विथ द स्टार नेपालले एउटा चाहिँ के थियो भने हामी पहिला काम गर्थ्यो होइन, कसैले चिन्दैन थियो क्या प्रमोदको भनेर, अब सीमित इन्डस्ट्रीको मान्छे मात्रै चिन्थ्यो. पछि त्यहाँ गएपछि चाहिँ के भयो, एउटा पर्दा अगाडि आयौँ, हामी पर्फर्म गऱ्यौँ, यो मान्छेले यस्तो राम्रो नाच्दो पनि रहेछ है भन्ने मान्छेलाई थाहा भयो, काम पनि देख्यो सबैले होइन. पछि फोन आउँथ्यो क्या, मलाई म्यासेज आउँथ्यो, ए तपाईँले यो गीत गर्नुभयो, तपाईँको नाम पो प्रमोद रहेछ है भन्दै कुरा गर्थ्यो क्या. अब त्यो खुसी लाग्छ क्या डान्सिङ स्टारले त्यो चाहिँ दियो हामीलाई एकदम. पक्कै पनि अब अलिकति यो इलिमिनेसनकै कुराकानी गरौँ होइन. एकदम रिजल्ट चाहिँ एकदम सोच्नै नसकेको रिजल्ट आयो, किनकि हामीले पनि फुलन्देकी आमालाई टप 3 देखेकै थियौँ अडियन्सहरूले सबैजनाले. तर भोटमा के भयो, अब अभियसली रियालिटी सोमा भोटले नै सबै गर्छ काम है. तपाईँहरूले चाहिँ कतिको सोच्नु भएको थियो टप 3? अब यस्तो रियालिटी सो हो, म त सुरुदेखि के हुन्छ भने अब कहाँसम्म गइन्छ थाहा हुँदैन होइन, सबैको माया र साथ पायो भने पक्कै पनि अगाडि गइन्छ भन्दै हामी अगाडि बढ्दै थियौँ. अब टप 3 पुगेला भन्ने आस्था थियो, तर अब त्यही हो, अब भोटकै सबै कुराहरू, सबैले माया चाहिँ गर्नुभएको थियो, अब तलमाथि हुन्छ त्यो, अब को 3 जाने को के हुन्छ होइन, अब त्यो भोटले एक दुई मतले फरक भएर पनि निस्केको होला जस्तो लाग्छ मलाई चाहिँ. किनकि हजुरको फ्यान फुलन्देकी आमाको स्पेसियली होइन एकदम फ्यानहरू हुनुहुन्छ, धेरैले माया पनि गर्नुभएको छ, र यो सँगसँगै चाहिँ प्रमोदजीको फ्यानहरू पनि धेरै आइसक्नु भएको छ. अहिले धेरैजनाको मेसेजहरू हामीले देखिरहेको थियौँ लाइभ भइराख्दाखेरि चाहिँ फुलन्देकी आमा सेभ हुनुपर्छ, टिम होइन यो टिमले चाहिँ एकदम सफलता पाउनुपर्छ भन्ने चाहिँ एकदम मेसेज आइरहेको थियो. र जब एलिमेट हुनुभयो है, तपाईँहरू चाहिँ वान अफ दोज पढ्नुभयो कि रुनु भएन भनौँ न, अलिकति खुसीको साथ नै विदाई लिनुभयो डान्सिङ विथ द स्टारमा. मनमा कस्तो कुरा खेलिरहेको थियो जब बटममा हुनुहुन्थ्यो हजुर? होइन यस्तो हो, अब कस्तो हुन्छ भने यो डान्स कुनै पनि रियालिटी सोमा जाँदा पनि मान्छे जित्ने एउटै हो कि, सो आफूले के प्रिपेयर भएर पहिल्यै जानुपर्छ, म कहाँसम्म पुग्छु, जहाँसम्म जान्छु त्यो नै मेरो लागि बेस्ट मोमेन्ट हो भनेर के. सो म चाहिँ के पर्सनली के भन्दा यहाँसम्म पुग्नु नै मेरो लागि बेस्ट मोमेन्ट हो क्या, त्यही भएर पनि मलाई केही पिर पनि त्यति लागेन कि. त्यही त बिहान दिन रुनुभयो कि भएन तपाईँहरू? होइन रुएन, अब एक त फेरि सबै साथीहरू पनि अब बेस्ट बेस्ट, बिजु पार्की त्यत्तिकै मेरो मिल्ने साथी, सँगै खान्छौँ सँगै बस्छौँ होइन, तिनीहरू सेभ हुँदा चाहिँ मलाई चाहिँ खुसी लाग्यो. डान्सिङ विथ द स्टारमा अब हामीले होइन अब स्पटमा भएको कुरा होइन, अब स्टेज भएको कुरा त धेरै देख्न पायौँ, तर बिहाइन्ड द सिन बिहाइन्ड द क्यामेरा तपाईँहरू सबैजना कोरियोग्राफरसँगै हुनुहुन्थ्यो, एउटा होटेलमा हुनुहुन्छ है तपाईँहरू, तपाईँहरू अब त्यो मोमेन्टहरू चाहिँ कस्तो हुँदो रहेछ त तपाईँहरू बिचको? एउटा फ्यामिली, घर फ्यामिली भनौँ न सबैजना हुनुहुन्छ, कहिले पनि बिर्सिन नसक्ने डान्सिङ विथ द स्टारको मोमेन्ट चाहिँ के लिनुभयो त प्रमोदजी? उमेशजी भन्दा राम्रो को हुन सक्छ होइन, तर सबैजना त्यस्तै थियौँ हामी, सबैजना केही न केही कुरामा घटनाहरू सुनौँ न डान्सिङ विथ द स्टारमा. तपाईँ घटना त खासै थिएन होइन, अब हामी सबै मिल्ने घटना भन्दा नि पर्फर्म गर्दा चाहिँ यस्तो जुन मैले एउटा पेटको बच्चाको क्यारेक्टर गरेको थिएँ त्यो पर्फर्मले गर्दा चाहिँ पर्सनली मलाई झापाबाट भेट्न चाहिँ काठमाडौँ आएको थियो एकजना बहिनी, उसको मम्मीको चाहिँ 2 नै भएछ क्या,
एकदम स्टोरी एकदम मिले मिल्न गएछ अनि पाँच छजनाले अरू म्यासेज गर्नुहुन्थ्यो मलाई कि यस्तो यस्तो म चाहिँ आफ्नो गाउँतिरको त्यस्तै एकजना घटना देखेर मैले चाहिँ त्यो खास गरेको थिएँ त्यो कन्सेप्ट चाहिँ त्यो चाहिँ एकदम कहिले नबिर्सिने क्षण हो क्या मेरो लागि चाहिँ यति ह्यान्डसम पनि हुनुहुन्छ होइन सम्भव त सिङ्गल पनि हुनुहुन्छ होला मेसेजहरू के कस्तो आउँछ त फ्यानहरूबाट स्पेसली लेडिजबाट चाहिँ म्यासेज त आउँछ अब अलिकति डायहार्ड फ्यानहरू पनि होला क्रेजी फ्यानहरू पनि होला लेडिजको स्पेसली अब मङ्सिर त सकिसक्यो होइन त्यही पनि अब भ्यालेन्टाइन त आउँला नि त फागुनमा होइन म्यासेज त आउँछ अब सबैजना माया गर्नुहुन्छ त्यही नै मेरो लागि ठुलो कुरा हो माया गर्नु नै होइन अब सबैले हेलो हाई गर्छन् अब कसै कसैको म्यासेज रिप्लाई गर्न सकिँदैन जसको जसको देख्यो रिप्लाई गऱ्यो होइन खुसी हुन्छ सबैजना तपाईँ नै हो कोही कोही त झुकिन्छ तपाईँ नै हो म्यासेज गरेको भन्छन् होइन म चाहिँ कस्तो अरे म बेलुका म्यासेज चलाउँछु सबैको म्यासेज चेक गर्छु क्या तर म धेरै जसोको रिप्लाई गरिदिन्छु माया पनि गर्नुहुन्छ अब त्यही नै हो हाम्रो लागि त तपाईँले होइन अब अरू कोरियोग्राफरहरूले पनि डिफ्रेन्ट गीतहरू चाहिँ होइन कोरियोग्राफ गरिसक्नु भएको छ आफ्नो प्रतिभा देखाइसक्नु भएको छ तर जजेसको अगाडि एउटा आफ्नो सेलिब्रिटी लिएर फर्स्ट टाइम स्टेजमा उभिँदाको त्यो क्षण सम्झौँ न कस्तो थियो त हाम्रो जजेसहरूको अगाडि चाहिँ एकदम यस्तो छ अब मेरो त कसो भने हामी ब्याक इन्डियामा पनि काम गर्थ्यौँ होइन सो बानी नै थियो कति रियालिटी सो अब जान्थ्यौँ कतिचोटि ब्याक टु ब्याक फर्किन्थ्यौँ पनि कतिचोटि जित्थ्यौँ पनि होइन ब्याटलहरू धेरै जित्थ्यौँ पहिला चाहिँ सुनौँ न त्यो चाहिँ कस्तो हुन्छ भने अब हामी फर्स्ट टाइम यहाँ चाहिँ अब नेपालको त पहिलो ठुलो स्टेज हो नि त अनि मलाई के हुन्थ्यो भने अब फुलन्दीको आमाको एक्सप्रेसन यति हाई मान्छे यति मन पराइरहेछन् म चाहिँ म्याच गर्छु कि गर्दैन भन्ने मलाई चाहिँ त्यो डर लाग्थ्यो क्या तर पछि जजेसहरूले यत्रो राम्रो कमेन्ट गर्नुभयो कि मतलब तिम्रो एक्सप्रेसन चाहिँ यति राम्रो एक्टर एकदम राम्रो गऱ्यो भनेर त्यो चाहिँ मेरो लागि एकदम खुसी थियो कि मैले उहाँलाई म्याच गरेँ भन्ने कुरा क्या तर अब कहिले काहीँ चाहिँ के भनिन्छ भने उहाँको इनर्जी पनि यति धेरै छ कि कहिले काहीँ म्याच गर्न गाह्रो हुन्छ प्रमोद जी तपाईँ पनि अगाडि आउनु पऱ्यो तपाईँको पनि डान्स देखेन भने कमेन्टहरू त आउँछ नि जजेसबाट होइन आएको पनि थियो होइन यस्तो हुन्छ अब डान्सिङ विथ द स्टार नेपाल भनेको चाहिँ खास स्टारलाई नचाउने हो नि त म त एज अ कोरियोग्राफर उहाँलाई सपोर्ट मात्रै गर्ने हो क्या उहाँ हामीभन्दा धेरै त स्टार नाच्ने हो नि त अब मैले चाहिँ त्यो गर्थेँ होइन जहिले पनि अब हाम्रोमा स्टारलाई मेरोमा फोकस हुन्थ्यो क्या मेरो एक्टमा चाहिँ अनि जजेसले चाहिँ पछि अब तिमी पनि गर सायद राम्रो देख्छ कि भने मैले रि गरेँ अनि त्यो तारिफ पनि गर्नुभयो है प्रमोद एक ब्याक भन्नुभयो त्यो चाहिँ खुसी लाग्यो तर म चाहिँ पहिलो चाहिँ मतलब मेरो चाहिँ धारणा के हुन्थ्यो स्टारलाई चाहिँ फोकस गर्नु पऱ्यो कि मैले त उहाँलाई नचाउन हो नि त तपाईँले स्टारलाई फोकस गर्नुपर्छ भन्दा पनि मलाई कति मोमेन्टहरू चाहिँ हुन्छ नि भित्र खुल्लुली याद आयो क्या तपाईँहरूको डान्स हुन्छ नि अब तपाईँमा चाहिँ एउटा के श्रेय पनि जान्छ भने फुलनदेखि आमालाई नागिन बनाउने एउटा आमा बनाएर डान्स गराउने होइन पेटमा बसेर राखेर अब हुन्छ नि कति कति धेरै थियो क्या एल्लो कलर ड्रेस लगाएर आई थिङ्क ठ्याक्कै याद हुँदैछ क्या मलाई चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट अवतारमा हामीले देख्न पायौँ फुलनदेखि बुवा पनि देख्न पायौँ सबैजना देख्न पाइरहेको छौँ होइन तपाईँले जब चाहिँ यसरी उहाँमाथि अब भनौँ न एक्सपेरिमेन्ट गर्नुहुन्थ्यो कहीँ कतै डर लाग्थ्यो लाग्दैन थियो तपाईँलाई होइन अलिकता च्यालेन्ज त हुन्थ्यो अब के होला भन्ने डर त लाग्थ्यो होइन अब पहिलो कुरा डर के लाग्थ्यो भने सरले मान्नुहुन्छ कि नै त्यो ड्रेस चेन्ज गर्न मान्नुहुन्छ कि नै तर इजिली मान्नुहुन्थ्यो त्यो चाहिँ राम्रो कुरा मेरो लागि एकदम राम्रो सपोर्टेड हुनुहुन्थ्यो हुन्छ सर म गर्छु भन्नुहुन्थ्यो अब त्यो डर चाहिँ अलिकता हुन्छ तर त्यो एउटा पर्फर्म हो डर के आगे जित भने जस्तै के डरको अगाडि जित्छ होइन त्यही हो अब च्यालेन्ज त हुन्छ अभियसली अब त्यही त अब फर्स्ट फर्स्ट दिनमा चाहिँ अब एउटा मेल सबैले थाहा छ त्यो चाहिँ उमेश जी चाहिँ एउटा मेल हो होइन उहाँ चाहिँ फिमेल भएर फुलनदेखि आमा क्यारेक्टरमा हुनुहुन्छ र डान्स गर्दाखेरि बडी स्टिफ हुनु भएन एकदम फ्लेक्जिबल हुनुपर्छ कतिको चाहिँ उहाँमा चाहिँ मर्मत करामत गराउनु परेको थियो तपाईँले फुलनदेखि आमालाई मर्मत त एकदमै मर्मत त कस्तो भने अब उहाँलाई सबभन्दा गाह्रो उहाँलाई हो कि म भन्दा म त एउटा डाइरेक्सन दिने हो यो गर्नुहोस् त्यो गर्नुहोस् होइन गर्नुपर्ने चाहिँ उहाँलाई हो नि त अनि त्यही भएर अहिले चाहिँ कस्तो भने मैले सरले यो गर्नुहोस् भने चाहिँ उहाँले एकदम छिटो पिक गर्ने क्या मलाई चाहिँ खुसी के जसरी म प्र्याक्टिस गर्छु भन्नुहुन्थ्यो क्या सो त्यो चिज उहाँले उहाँको मेहनत चाहिँ मभन्दा बेसी हो कि त्यही त अब एकदमै पनि अब तपाईँले जब थाहा पाउनु भयो होइन फुलनदेखि आमा चाहिँ तपाईँको स्टार पार्टनर हुनुहुन्छ सेलिब्रिटी पार्टनर हुनुहुन्छ भने थाहा पाउनु भयो होइन फुलनदेखि आमाको बारेमा के सोच्नु भएको थियो र कस्तो पाउनु भयो एकदम होइन उहाँको अब बच्चन मेरो मम्मी यति धेरै ठुलो फ्यान हुनुहुन्छ होइन अब पार्टनर पाउँदा त खुसी नै लाग्थ्यो ए उहाँ हुनुहुन्छ एउटा चर्चा पाएको मान्छेसँग काम गर्न पाउँदा खुसीको क्षण चाहिँ खुसीको क्षण नै हुन्छ क्या सो एकदम राम्रो हामी यहाँ सुटिङमा आइरहेको छौँ र अलिकति लोकेसन चाहिँ चेन्ज गर्नुपर्छ किनकि हामी पनि क्यामेरामा आउँछौँ होइन म्युजिक भिडियो मलाई राख्नु भएको छैन नि म्युजिक भिडियोमा एकदम तपाईँलाई राख्नु त हाम्रो लागि सौभाग्य कुरा हो नि पनि आउँछ कि भने पिर लाएर अलिकति अगाडि सर चाहिँ पक्कै पनि दर्शकबिन्दले पनि भन्नु होला कि कमेन्टमा अघिसम्म उता थियो अहिले फेरि कता आइपुग्यो भने पक्कै पनि यहाँ डिरेक्सन भइरहेको छ सुटिङ भइरहेको छ प्रमोदजीको र धेरै टाइम लिन चाहन्न मैले के भन्दै हुन्थ्यो तपाईँ फुलनदेखि आमाको बारेमा एकदम उहाँ यस्तो सपोर्टेड मान्छे हुनुहुन्छ होइन एकदम राम्रो अवेरनेस जो कहिले पनि कसैको भरोसा नतोड्ने केही खानेकुरा भयो नि बाँडेर एक्लै नखाने बानी हो एकदम हामीलाई चाहिँ केही खाजा खानु पऱ्यो भने सँगै नलिजानु हुँदैन थियो कि एकदमै सबभन्दा राम्रो कुरा अनि
अर्को कुरा मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो कि मैले केही कुरा भने नि कहिले पनि नाइन भन्ने सर म गर्छु तपाईँले भन्नुहोस् म गर्छु भन्नुहुन्थ्यो कि त्यो चाहिँ एकदम राम्रो बानी छ क्या सरको एकदम राम्रो बानी छ है र अब जब हुन्छ नि हामीले पनि जब उमेशजी देख्छौँ बाहिर होइन अहिले त धेरै युज टु नै भइसक्यो हामी पनि होइन तपाईँलाई चाहिँ भनौँ जब तपाईँ उमेशजीसँग सङ्गत गर्न पुग्नु भयो होइन उहाँ चाहिँ जब मेल हुनुहुन्छ उहाँ अर्कै क्यारेक्टरमा गइदिनुहुन्छ होइन आफ्नै जस्तो रियलमा हुन्छ त्यस्तो हुनुहुन्छ जब फिमेलको ड्रेसमा आउनुहुन्छ जब फुलन्दीकी आमा हुन्छ उहाँ अर्कै हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ त त्यो पहिला पहिला दिनमा चाहिँ एकदम यस्तो हुन्छ कि अब त्यो ड्रेस लगाएपछि तुरन्तै चेन्ज भइहाल्ने क्या मान्छे होइन के छु के भइहाल्ने क्या हामी आमै टावर एकदम त्यो ड्रेसको कमाल हो होइन उहाँको एउटा भगवान्ले दिएको वरदान पनि भन्छु म एकदमै राम्रो कुरा हो त्यहाँको चाहिँ त्यो जहिले पनि हामी केटा जहिले अब रिहर्सल गर्दा त हामी ट्र्याकमै केटा जस्तै हुन्छ नि त अब टेक्निकलको दिन मात्रै कहिले काहीँ ड्रेस लाउँथ्यौँ नत्र सुटकै दिन ड्रेस लाउँथ्यौँ त्यो दिन चाहिँ होइन अलगै एनर्जी ल्याउने कि अब हामी पनि टपर थियो सुरु सुरुमा त मलाई डिफ्रेन्ट अवतारमा देखियो होइन सबैभन्दा राम्रो देखिएको दिन चाहिँ कहिले थियो सबभन्दा राम्रो दुई तिनचोटि देखिनु बाबा भनौँ न मलाई चाहिँ पर्सनली फर्स्टको एपिसोड एकदम राम्रो थियो उहाँको आफ्नै क्यारेक्टर भइहाल्यो होइन त्यसपछि हामी लोभी भमरा गर्दा पनि एकदम राम्रो थियो कि त्यो दिन मास्क पनि एकदमै राम्रो आएको थियो हाम्रो होइन लोभी भमरा पनि एकदम राम्रो र अहिले मैले उमेशजी बनाएरै एउटा लास्ट एपिसोड चाहिँ हामी उमेशजी बनेरै गर्नु अब भनौँ न एक दिन अगाडि 30 out of 30 पाएर अर्को दिन चाहिँ अब एलिमिनेट हुँदाखेरि दुःखको छैन भनौँ न एकदमै हुन्छ नै पक्कै उमेशजीले के भन्नुभयो उहाँसँग कुराकानी हुन पाइरहेको छ होइन हाम्रो सरको के थियो भने हामी दुईजना नै प्रिपेयर थियौँ कि अब के थियो भने चारजनै अब ठिकै छ होइन अब कमेन्टको अनुसारले हामीलाई लान्छ भन्थ्यो भोट पनि राम्रै आएको थियो सबैले राम्रै माया गर्नुभएको थियो मैले चाहिँ पहिल्यै भनेको थिएँ सर मतलब हामी दुईजना डिस्कसै हुन्थ्यो कि रियालिटी सो सर एकजना न एकजना निस्किनै पर्छ अब हाम्रो पालो आयो भने हामी नरुने ढुक्कै जानुपर्छ मन दुखाउनु हुँदैन यो भनेको चारमा आउनु भनेको हाम्रो लागि ठुलो कुरा हो कि सो सबभन्दा राम्रो कि यो सो हो एकजना निस्किनुपर्छ त्यही भएर हामी चाहिँ दरो मुटु बना हेलमेट हुँदाखेरि चाहिँ होइन अलिकति हामीलाई पनि हेरिराख्दाखेरि चाहिँ केपीजी रुँदाखेरि चाहिँ साह्रै मन छोयो हा एक्चुअली के छ भने अब त्यहाँ उमेरमा म सबभन्दा सायद ठुलो थिएँ होइन बिजु र मै हो ठुलो सायद त्यहाँको त्यहाँ सबैजना बहिनी अब के खानु पऱ्यो भने पैसा उठाऊ आज खानुपर्छ पार्टी जा म जिस्काउने होइन यताउता ल जानुपर्छ यताउता भनेर त्यसले गर्दा चाहिँ यति नजिक भएको थियौँ एउटै मात्रै बहिनी थियो कि फेरि कोरियोग्राफरमा लास्टमा बचेको त्यसले गर्दा पनि एकदमै एटेन्ड ऊ भइरहेको थियो एकदमै पक्कै पनि अब भनौँ न स्टेजको सबैभन्दा बेसी के मिस हुन्छ डान्सिङ विथ द स्टारको हजुर के मिस हुन्छ तपाईँलाई अब आगामी दिनहरू अब त्यहाँको स्टेज चाहिँ एकदम मिस हुन्छ स्टेजहरूको बारेमा अलिकति होस्टहरूको बारेमा पनि कुराकानी गरौँ न त अब सुमनजी त एकदम हाम्रो फेभरेट होइन उहाँलाई हामीले नि धेरै सताउँथ्यो केही गर्नु पऱ्यो भने हो सुमनजी भनेर गराउँथ्यो जबरजस्ती होइन विचारले गर्नुहुन्थ्यो एकदमै राम्रो मान्छे सुमनजी सदीक्षाजी पनि त्यत्तिकै क्युट मान्छे होइन त्यत्तिकै राम्रो हामीसँग बोल्दा नि रेक्सर्ट गरेर बोल्ने अब जजेसको कुरा त के गर्नु उहाँहरू त अब महान भइहाल्नु भएन दिलीप सरको त म सानैदेखि फ्यान बुढो पनि हुनु नि क्या बुढा जहिले एउटै देख्छौँ हामी होइन अब गौरी म्याम त लेजेन्ड भइहाल्नु भयो रेनिसा रेजी हाम्रो अब यति राम्रो कोरियोग्राफर अहिले त डाइरेक्टर भइसक्नु भयो उहाँहरूको कमेन्टले नै हामी अगाडि बढ्ने हो कि हाम्रो भविष्य नै स्टार त्यसरी हुन्छ कि दिलीप सरले जहिले भन्नुहुन्थ्यो यो सो खतम भएपछि तिमीहरूको चाहिँ मतलब भविष्य चालु हुन्छ भनेर त्यही भएको छ क्या सो खतम हुने बित्तिकै मेरो सुटको सुट भएछ क्या यो कुरा पनि सुनिहालौँ न अब सो सकिने बित्तिकै चाहिँ तपाईँले कतिवटा म्युजिक भिडियोहरू पाउनुभयो होइन कतिवटा आउँदैछ होइन के सोच्नु अहिले 8 त छ गर्न लिस्टमै छ होइन गर्नै पर्ने छ कन्टिन्यू छ 8 चाहिँ बाँकी चाहिँ अब 4-5 अझै पनि आउने क्रममा छ होइन कुरा भइरहेछ अब सङहरू मन परेपछि गर्ने हो अब सङ कुनै सँगै मन पर्दैन तर राम्रो सङ सकेसम्म गर्ने प्लान गरिरहेको छ अब यो भनौँ न कुराकानी अब म्युजिक भिडियोहरू आइराख्दाखेरि चाहिँ होइन तपाईँ अब डान्सिङ विथ द स्टारमा गएर एउटा नाम पनि कमाइसक्नु भयो पहिला पनि भएको त हो होइन त्यही पनि अहिले फेसले पनि बिग्न थाल्नु भएको छ तपाईँ होइन र फोन आउँदाखेरि चाहिँ होइन कुराकानी गर्दाखेरि चाहिँ प्रमोजीको के मनपर्छ भन्छ त म्युजिक भिडियोहरूको लागि चाहिँ अफर चाहिँ किन आउँछ जस्तो लाग्छ डान्सिङ भिडियो चाहिँ एकदमै अफर गर्छन् मलाई चाहिँ होइन अब अहिलेसम्म दिएको जति पनि गीत गरेको छु हिट गीत छ कि किस्मत मतलब लक्की ठान्छु आफूलाई सबै गीत हिट भएको छ त्यही भएर धेरै जसो चाहिँ डान्सिङ भिडियो आउँछ कि अब अहिले चाहिँ रोमान्टिक पनि 2-3 आएको छ तर डान्सिङ चाहिँ म्याक्सिमम् मलाई भन्नुहुन्छ गर भने कम समयमा अब राम्रो भएको छ भनौँ न आफू पनि एज अ मोडल चाहिँ देख्न पाइन्छ पाइँदैन यति ह्यान्डसम हुन्छ मान्छे अब हेरौँ त्यो त मलाई चाहिँ खास एज अ कोरियोग्राफर र डाइरेक्सन मनपर्छ कि अब फ्रन्टको लागि त गरेको थियो मलाई पनि अप्रोच होइन गर्नुहोस् भनेर तर म चाहिँ के भन्छ जे चिज मेरो बेस्ट छ त्यो गरौँ होइन मोडल त अब राम्रो एक्टर एक्टिङ गर्ने मान्छे राम्रो लुक्स हुनु पऱ्यो सबैजनाको होइन
त्यो चीज आफ्नो आफ्नो पार्ट हेर्ने हो क्या. म चाहिँ जुनमा बेस्ट छु त्यो चाहिँ गर्ने मेरो चाहिँ इच्छा. ओके ओके. भने अब डान्सिङ विथ द स्टारको फाइनल पनि आइसकेको छ होइन, टप थ्री हुनुहुन्छ हाम्रो होइन, अल द बेस्ट त पक्कै पनि भन्नु पऱ्यो. तपाईँलाई चाहिँ कसले जिते भयो हुन्थ्यो जस्तो लाग्छ? तिनैजना जो जित्ने एउटै हो मेरो लागि. अब के भन्नु, बाँडचुट होला नि सबैजना. बाँडचुट त यस्तो छ, अब बिजुले जित्यो भने आइफोन 12 प्रो म्याक्स दिन्छु, बिजुले जित्यो भने त्यसले चाहिँ अब हाम्रो सर्त नै त्यही हो, जो जित्यो नै दिनुपर्छ भनेर. अब उसले जित्यो भने पाइन्थ्यो भने, तर जो जित्यो भने है बिजु सर अब तपाईँले जित्नु भने आइफोन 12 चाहिँ दिनुपर्छ, त्यो चाहिँ बाजी हो हेर्नुहोस्. तर अब जसले जित्यो नि एउटै हो होइन, अब बुद्धजी पनि त्यतिकै राम्रो साथी हुनुहुन्छ, अनि हाम्रो प्रियानाजी पनि त्यस्तै राम्रो हुनुहुन्छ. सो जो जिते पनि डिजर्भिङ छन्, त्यही भएर टप थ्रीमा गएको छन् भन्छु म चाहिँ. उहाँहरू चाहिँ वाइल्ड कार्ड एन्ट्रीमा आउनु भएछ, हाम्रो मुन्नीजी प्रियानाजी चाहिँ होइन, अलिकति वाइल्ड कार्डले पनि तपाईँलाई भारी भएको त होइन. यस्तो छ अब यो डान्सिङमा वाइल्ड कार्ड एन्ट्री हुन्छ नहुने होइन, होइन हामीले पनि अब आथ्यो वेलकम राम्रोसँग गरेका थियौँ. यो चाहिँ जित हार भइरहन्छ, अब कसैको एक पोइन्टले अगाडि जान्छ, कोही तल हुन्छ, त्यो भइरहेको हुन्छ. सो त्यति म्याटर राख्ने जस्तो लाग्छ. सुटिङको पनि कुराकानी गरौँ न, हामी अन्त्यमा पनि छौँ. यो गीत को बारेमा अलिकति बताइदिनुहोस् न, कहिलेको रिलिज हुने तर्खरमा छ त यो गीत? एकदम हाम्रो प्रड्युसर साहबले फ्राइडे चाहिँ गर्ने कुरा गर्दैछन् होइन. अब आज हिजो मात्रै रिहर्सल गरेको थिएँ, मैले धेरै टाइम दिन पाएको थिइनँ. म निस्किने दिन नै उहाँहरू आउनुभयो, एउटा गीत गर्नु पऱ्यो सर भोलि नै, हिजो गर्नुपर्ने हो तर आज डेट सार्यो कि, मेरो अर्को काम थियो हिजो, त्यही भएर अब गीत चाहिँ रमाइलो छ फेरि. एकदमै स्टे ट्युनमा बस्नुहुन्छ. हाम्रो प्रमोदजीले डिरेक्सन गर्नुभएको र कोरियोग्राफी गर्नुभएको गीत चाहिँ आउँदैछ तपाईँहरूमा. धेरै माया गर्दिन, धेरै सपोर्ट गर्दिन. र अन्त्यमा के भन्न चाहन्छ अब दर्शक? एकदम सबैलाई अब जति माया गर्नुभएको थियो डान्सिङ स्टारमा, पहिला पनि गरिराख्नु भएको छ, अहिले पनि त्यति नै माया गर्नुहोला, अझै माया गर्नु. हजुरहरूको माया र साथले नै हामी अगाडि बढ्ने हो होइन. हजुरहरूको माया जति हामीलाई आउँछ त्यति नै हामी मेन्टेन गरेर माथि जाने हो. हामीलाई माथि पुग्नमा धेरै सपोर्ट गर्छ. सो एकदम माया गर्नुहोला धेरैभन्दा फेरि माथि पुग्नलाई भन्नाले सक्सेस पुऱ्याउनलाई हो है. र थ्याङ्क यू सो मच इन्ट्रो नेपाललाई हाम्रो होइन, हजुरहरूले नै गर्दा हामी चाहिँ सबैको माझमा आउन पाउँछौँ. सो धेरै धेरै धन्यवाद तपाईँलाई पनि, हाम्रो क्यामराको साथी दुःख गरी गरी खिचेर एकदम थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. र हजुरको अझै पनि उत्तर उत्तर प्रगतिको शुभकामना. थ्याङ्क यू. थ्याङ्क यू. तर उसले लिपसिङ चाट त छोड उठाउने बेला त छोडेर उठाएछ कि जाउँ त.